नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। विगतका संवादहरू हामीले लगातार अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता, यसमा रहेका सकारात्मक, यसमा रहेका नकारात्मक र संशयपूर्ण विचारहरू आइराखेको सन्दर्भमा एमसीसी स्वीकार गर्ने कि नगर्ने अथवा एमसीसी परिमार्जन गर्ने कि नगर्ने भन्ने विषयमा लामो बहस गऱ्यौँ। आज राजनीतिक बहस गर्दैछौँ। विशेष गरी पछिल्लो समयमा जनता समाजवादी पार्टी विवादित छ, सरकारमा छ तर विवादित छ। बाबुराम भट्टराई र उपेन्द्र यादव पक्ष दुई धारको सङ्घर्ष र द्वन्द्वले पार्टी विभाजनको घानमा पर्ने जोखिम बढिराखेको देखिन्छ। समाचार टिप्पणीहरू, प्रतिक्रियाहरू त्यही ढङ्गबाट आइराखेका छन्। के अब जसपा फेरि फुटको सङ्घारमा पुगेको हो? संवादका लागि राजेश विद्रोही, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य आज स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। पार्टी फुटाउन लाग्नुभयो? एकदम सिधा प्रश्न। होइन, अहिले फुटाउन लाग्नुभयो होइन, त्यस्तो स्थिति छैन। फुटाउनै पर्ने स्थिति आयो भने अन्तिम विकल्प हो त्यो। अहिले हामी जुट्ने प्रक्रियामै छौँ। तपाईहरूको बिचमा पार्टी एकता भएको अथवा एक खालको राजनीतिक शक्ति गठन भएको 6 महिना भयो, हजुर होइन? 6 महिनाको बिचमा तपाईँहरूका बिचमा यो खालको स्खलन आइराखेको छ। यो वैचारिक हो कि व्यक्तिगत जुङ्गाको लडाइँका कारण यो समस्या आएको पार्टीमा? होइन, यो मुख्यतः वैचारिक लडाइँ हो, जुङ्गाको लडाइँ हुँदै होइन। अब यो 6 महिनाभन्दा पनि हाम्रो 74 साल होइन, चुनावपछि आइसकेपछि जुन यो पार्टीहरूमा, दलहरूमा जुन एउटा ध्रुवीकरणको प्रक्रिया, जो राजनीतिक वैचारिक रूपमा जुन दलहरूसँगको जुन सहकार्यता, एकताको जुन प्रक्रिया चल्यो, त्यही अन्तर्गत नै नयाँ शक्ति पार्टीको जुन एउटा त्यही माथामा रहेर चाहिँ सङ्घीयता, समावेशिता, समृद्धिको अन्तर्गतै नै हाम्रो त्यो पार्टी एकता भएको थियो। वैचारिक रूपमै हो। हजुर। भनेपछि तपाईँ 2077 साल वैशाख 10 मा जसपा गठन भएको? हजुर। है, त्योभन्दा पछाडि मोटामोटी 5 महिना भयो महन्त ठाकुरहरू केपी ओलीलाई साथ दिने कि अथवा केपी ओलीको कदमको विरुद्धमा उभिने भन्ने मोर्चाबन्दीको बिचमा तपाईँहरू फुटेर जानुभयो, एउटा अध्यादेशको केन्द्रमा समातेर। तपाईँहरू सरकारको मूलधारमा जानुभयो, अहिले पनि सरकारमै हुनुहुन्छ। अब तपाईँले वैचारिक द्वन्द्व हो अथवा वैचारिक समस्या हो भन्दै गर्दाखेरि बाबुराम भट्टराईको खेमाले वैचारिक कुरा उठायो, उपेन्द्र यादवले जुङ्गाको लडाइँ देखाए। द्वन्द्व त्यही नै भयो। त्यही हो, रियल त्यही हो। अल्टिमेटली यसले कहाँ पुर्याउँछ तपाईँहरूलाई? अब अनि यस्तो छ कृष्ण सर, मूल्य कुरा के हो भनेदेखि मुख्य रूपमा हामीले बुझ्नुपर्ने कुरा यो जुन पार्टीभित्र देखिएको वैचारिक सङ्घर्ष हो, हरेक पार्टीमा आफ्नो विधि विधान, नीति सिद्धान्त, विचार हो। मुख्यतः पार्टी चल्ने भनेको विचारले हो र त्यो विचार सही ट्र्याक, सही बाटो भएर गएन भनेदेखि त्यो अन्ततः दुर्घटनासम्म पुर्याउँछ। त्यो देखिएकै विषय हो अहिलेसम्म नेपालको राजनीतिमा। जस्तै हामी जसपाभित्रै अब लोकसभा फुट्यो नि, होइन? त्यो के थियो त? हामी किन समेट्न, किन त्यसलाई चाहिँ टिकाउन सकेनौँ? यही कुराहरू हो। त्यो जुन एउटा जुन हामीले समाजवाद होइन, सङ्घीय समुन्नत समाजवादको नारा दियौँ र समाजको जुन रियालिटी छ, त्यो रियालिटी बोध हुने खालको जुन एउटा समानुपातिक समावेशितामूलक जुन पार्टी बनाउने, यहाँको विविधतायुक्त झल्किने खालको बनाउने जुन सपनाका साथ हामीले जसपा गठन गर्यो, जनता समाजवादी पार्टी गठन गर्यो, त्यो स्वरूप नै हाम्रो लागि अन्तिम त होइन, तर हाम्रो प्रयास अभ्यास चाहिँ पक्कै थियो। तपाईँहरूको नयाँ शक्ति 2076 साल वैशाखमा आएर यता विलय हुँदै गर्दाखेरि हाम्रो राजनीतिक भविष्य के हो र यो मोर्चाले हाम्रो एजेन्डाहरू सम्बोधन गर्न सक्छ कि सक्दैन, अथवा यो पार्टीको झन्डामुनि बसेर हामीले एजेन्डा अगाडि लिएर जान सक्छौँ कि सक्दैन? हाम्रो भिजन तपाईँले बनाउन सक्नु भएन? यस्तो छ, हाम्रो नयाँ शक्ति पार्टी विलय भएको होइन। हेर्नुहोस्, यो यही हो कि समस्या। नयाँ शक्ति पार्टीको जुन 500 को सिद्धान्त थियो, हामी त्यही मुताबिक हाम्रो पार्टी एकता भएको हो। यो कुरा एकदम बुझ्नुहोस्, यो वैचारिक आधार हाम्रो यही हो। त्यसमध्ये तपाईँको सङ्घीय समाजवादी फोरम तत्कालीनसँग जुन एकता भयो, त्यो 500 मध्येको एउटा 100 हो, होइन? सङ्घीयता, समाजवाद, समृद्धि, सुशासन, यी सारा कुराहरू 500 भित्रकै हो, अन्तर्गत एउटा हो, गरौँ न भन्ने भयो। आखिर कुरा त मिलिरहेछ नि त।
तर यहाँ के भइदियो भनेदेखि जुन हाम्रो जनता समाजवादी पार्टी पछिल्लो चरणसम्म निर्माण हुँदै आउँदाखेरि जुन यो समाजवादको एउटा परिकल्पना छ त्यो यहीँबाट पुरा हुन्छ, यो नयाँ बाटो हो, नयाँ प्रयोग हो भन्ने हिसाबले हामी अगाडि बढ्यो। तर त्यहाँ अभ्यासको प्रक्रियामा के देखियो भनेदेखि जुन व्यक्ति अहम हुन्छ नि, अहमता हुन्छ, व्यक्ति केन्द्रित पोलिटिक्स जुन हुन्छ, यसले कतै न कतै के गर्यो भनेदेखि लिडरमा त्यो अहमता देखियो, त्यो फ्याक्जिबल भएन, त्यो सामूहिक नेतृत्वको त्यो चरित्रै देखिएन क्या। त्यसले त पार्टी बनाउँदैन, त्यो हाम्रो सपना पुरा गर्न सक्दैन। त्यो हुँदाखेरि कतै न कतै हामीले अब देशमा हामी भन्यो नि 3 क्लस्टरको कुराहरू छ हैन, त्यो 3 क्लस्टर अथवा चाहिँ अरूलाई पनि त्यो जरुरी छैन हिमाल पहाड तराई मधेसलाई नै समेट्नुपर्छ भन्ने छैन। त्यो भित्रको जुन समुदायहरूको विविधता छ त्यसभित्रबाट लिएर चाहिँ हामी एक खालको चाहिँ अभ्यास गरौँ न। अहिलेसम्म कस्तो भयो भनेदेखि हाम्रो पार्टीभित्र अब विधानमै छ 2टा अध्यक्ष राख्ने, कार्यकारी अध्यक्ष राख्ने, त्यो हिसाबले चाहिँ हाम्रो हरेक पार्टीको निर्णयहरू गर्ने। तर त्यहाँ के भइदियो भनेदेखि कार्यकारीमा हुने बैठक, केन्द्र समितिमा हुने बैठक एक किसिमका हुने, तर बाहिर जुन कार्यकारी अध्यक्ष आफ्नो अर्कै ढङ्गले प्रस्तुत हुने, उपेन्द्र यादव अर्कै ढङ्गले चाहिँ प्रस्तुत हुने र लेटर प्याड युज गर्ने हैन, त्यस्तो खालको धुर्ताइहरू भयो क्या। त्यसले त पार्टी बनाउँदैन। हेर्नुहोस्, आखिर त खुलेर जानु। अब यहाँनिर तपाईँहरूको समस्या, तपाईँ माओवादीको पृष्ठभूमिबाट आएको मान्छे, जनयुद्धको पृष्ठभूमिबाट जन्मिएको राजनीतिक कर्मी तपाईँ, बाबुराम भट्टराईको पृष्ठभूमि माओवादीको 10 वर्ष जनयुद्धको एउटा विचारलाई लिएर, त्यो द्वन्द्वलाई लिएर, त्यो विद्रोहलाई लिएर, त्यो राप त्यो ताप सबै बोकेर आएको मान्छे। के देखेर तपाईँ उपेन्द्र यादवको नेतृत्व स्वीकार गर्न जानुभयो? हैन, यस्तो छ, उपेन्द्र यादवको राजनीतिक पृष्ठभूमि लोकलाई थाहा छ, न त्यतातिर नजाउँ, तर के देखेर तपाईँहरू त्यहाँनिर जानुभयो र उपेन्द्र यादवको नेतृत्वमा चाहिँ अब हाम्रो 500 सम्बोधन हुन्छ भने यहाँनिर तपाईँहरूको राजनीतिक भिजनको कमजोरीको कुरा त देखियो। राजनीतिक भिजनको कमजोरीको कारण होइन। यहाँ के बुझ्नुपर्छ भनेदेखि नि हामी त्यहाँ गयौँ भन्दा पनि हामीले स्वीकार्नुपर्छ क्या। नेपालको जुन विविधता छ, के उपेन्द्र यादव नेता होइन कि मधेसी हुँदैमा के त्यसलाई स्वीकार्नु हुँदैन थियो? आखिर यत्रो जनमत त छ, मधेसी जनताको साथ त छ, हामी त्यहाँ जानै हुँदैन थियो अथवा उहाँले ल्याउनु हुँदैन थियो? हामी केही निश्चित मापदण्ड, केही विधि, केही देशलाई बनाऊ, समाजलाई बनाऊ भन्ने हिसाबले गरे हो के? जानु हुँदैन अथवा चाहिँ ल्याउनु हुँदैन, यो कस्तो कस्तो कन्सेप्ट राजनीति होइन। तपाईलाई निषेध गर्नु तपाईँको पुस्ताबाट अहिलेको पुस्ताले के अपेक्षा गर्छ भने तपाईँको पुस्ताले 50 वर्ष देशको नेतृत्व गरोस्, 50 वर्षभन्दा पछाडिको समृद्धिको भिजन देखोस्, तर तपाईँहरू 6 महिना पछाडिको मेरो राजनीति भविष्य के भनेर आकलन गर्न सक्नुहुन्न। अनि तपाईँहरूको पुस्ताबाट हामीले के अपेक्षा गर्ने? यस्तो छ होइन र? होइन, यस्तो छ, अपेक्षा हामी के हुन्छ भनेदेखि हामी बिना अपेक्षाको मान्छे हुँदै होइन। रह्यो के भनेदेखि नेपालमा जुन अहिलेको क्यारियर छ नि, राजनीतिक क्यारियर, त्यो कतै न कतै प्रभावित हुन पुगेको छ क्या। त्यो निरन्तरता देखियो। हामीले 50 वर्षमा केही देख्नुपर्छ, केही गर्नुपर्छ भनेर त गरे हो होइन, तर के भइदियो भनेदेखि नेतृत्वहरूमा जुन कमी कमजोरी छ, त्यो पार्टी फुटाएर झन्डा राख्दैमा अथवा बोर्ड फेर्दैमा त समृद्ध नेपाल सम्भव छैन नि त। यस्तो छ, पार्टी फुटाएर पार्टी गठन गरेर अहिले त एनजिओ जस्तो भइसक्यो क्या। हामीले त्यो त्यही पृष्ठभूमिमा जोडिनु भयो हैन, त्यो गलत कुरा हो। हामीले त्यो गरे होइन, हामीले जो त्यही बुझ्नै सकेका छैन कि मान्छेले। अब आखिर हामीले बुझाउन सकेका छैन अथवा हामीले बुझ्न नसकेका हो कि हामीले त त्यस्तो गर्दै हिँड्या मान्छे होइन। हामीले यहाँको जुन मौलिकता छ त्यो मौलिकतालाई हैन, त्यो झल्काउने खालको, त्यो मौलिकतालाई एउटा चाहिँ आधार बनाउने खालले हामीले गरे हो। तर यहाँ के छ भने लिगेसी छ क्या। यहाँ के छ भने तपाईँ जेनेटिक छ, यहाँ मान्छेले जे लाइनमा लाग्यो हैन, त्यो हेरिडिटी भन्छ नि, वंशानुगत, त्यही लाइनमा निरन्तरता देखिया छ कि त्यो देखिएन क्या तल। त्यही क्रम भङ्गता गर्न भनेर नयाँ शक्ति गठन गर्नु भएको, त्यही क्रम नयाँ शक्तिलाई निरन्तरता दिएर तपाईँले यो देशमा एउटा नयाँ शक्ति जन्मिएको छ भन्ने खालको त्यो फ्लेभर दिन सकेको भएदेखि, त्यो मेसेज दिन सकेको भएदेखि त तपाईँहरू निर्विकल्प शक्ति भन्ने एउटा बिन्दुमा पुग्नुहुन्थ्यो होला नि। यस्तो छ, तपाईँहरू आफै विचलित हुनुहुन्छ कि। अनि नयाँ पार्टी गठन गरे बाबुराम भट्टराईको नेतृत्वमा फेरि नयाँ पार्टी आयो भन्दै गर्दाखेरि आकर्षण के तपाईँहरूको पछि किन लाग्ने? होइन, हामी विचलित भएर हिँड्या होइन। हामीले जुन नयाँ शक्तिको अवधारणा छ नि, नीति सिद्धान्त र विचार छन्, त्यही मुताबिक हामी गरे हो क्या।
पछिल्लो चरणमा तपाईँको काङ्ग्रेस कम्युनिस्टको जुन पृष्ठभूमि थियो अनि पछि तपाईँको 2062-63 आन्दोलनपछि जति लोकतान्त्रिक शक्ति संघीयता उन्मुख शक्तिहरू राजनैतिक शक्तिहरू थियो त्यो त एउटा नयाँ हो नि। त्यो नयाँसँग हामीले मिलेर जुन हाम्रो हरेक कुरामा मिल्दाखेरि गर्दा के हुन्थ्यो भन्ने मात्रै हो क्या। त हामीले विचलित हुँदै होइन कि हामीले बनाउँदै हिँड्या हो। तर त्यो भित्र जुन गलत टेन्डेन्सी प्रवृत्तिहरू जुन छ नि त्यो राजनैतिक संस्कारभन्दा बाहिर क्या। त्यो बनाउनुपर्छ भन्दा पनि त्यो आफ्नो निहित स्वार्थ पुरा गर्नलाई लैजाने के। तपाईँले यसो भन्दै गर्दा त अहिले चाहिँ राजनीतिक वृत्तमा बाबुराम भट्टराई प्रवृत्ति भन्न थाले के। बाबुराम भट्टराई प्रवृत्तिका कारण फेरि पनि बाबुराम भट्टराईहरू पार्टी फुटालेर जाँदैछन् अथवा अर्को कुनै एउटा शक्तिमा गएर मिल्दैछन् भन्दा बाबुराम भट्टराई प्रवृत्ति राजनीतिमा नकारात्मक कोणबाट व्याख्या गर्ने अथवा बुझ्ने पात्रको रूपमा स्थापित भयो। पहिलो कुरा यो कलङ्क तपाईँहरूले मेटाउनु पर्ने एउटा अवसर थियो के यति बेला। होइन यस्तो छ, कलङ्क नभनौँ, बाबुराम भट्टराई यो जुन भन्नुभयो नि प्रवृत्ति, बाबुराम भट्टराई एउटा अभियान हो। पहिला कुरा यो बुझिदिनुपर्छ होइन। बाबुराम भट्टराई यो प्रवृत्ति हो, यो यसरी गर्दैछ, यो यसरी हिँड्दैछ भन्दा पनि यो एउटा अभियान हो। बाबुराम भट्टराईले खोजेको देश, आखिर बाबुराम भट्टराईले भन्दै आएको देश त ट्र्याकमा फसिया हो त। उही नयाँ चिज खोज्दै हिँड्ने, बनाउँदै हिँड्ने, अरू खाएर बस्ने क्या, खैरो खनेर बस्ने भनेपछि बाबुराम भट्टराईको जुन देश बनाउने, जुन समाज बनाउने, जुन नयाँ वेबाट, नयाँ परिकल्पनाबाट जुन देशले बनाउनुपर्छ होइन, अहिलेको आधुनिक युग अनुसार हामी हिँड्नुपर्छ, समाजको विकास निर्माण समृद्धि सारा कुराहरू गर्नुपर्छ, जो समेटेर हिँड्नुपर्छ भन्नेतिर जुन ओरिएन्टेसन छ उहाँको यात्रा, त्यो एउटा अभियान हो। त्यो अभियान माओवादीभित्रै बसेर उहाँले चलाउन सक्नुहुन्थ्यो, त्यो अभियान नयाँ शक्तिको रूपमा उहाँले चलाउन सक्नुहुन्थ्यो, त्यो अभियान उहाँले अहिले जसपाभित्रै बसेर पनि चलाउन सक्नुहुन्थ्यो। उहाँलाई मै मुखिया भएर पार्टी चलाउनु पर्छ भने यो मनोदशाबाट कहिले भएर त त्यो अभियानले त त्याग हुनु पर्यो नि, होइन र? नेतृत्व स्वीकार गर्नु पर्यो नि त। जब जुन पार्टीभित्र विचार जितिराखेको छ भने त नेतृत्वले त्याग गर्न सक्नु पर्यो नि। भारतमा हेर्नुहोस्, नरेन्द्र मोदी र अमित शाहको राजनीतिक समीकरण कसरी चलिराखेको छ। अमित शाह पार्टीको अध्यक्ष हुँदै गर्दा मोदीले भारत हाँकिराखेको छ। नेपालको राजनीतिमा यस्तो छ, नेपालको राजनीतिमा डाक्टर बाबुराम भट्टराईले जति त्याग गरेको छ नि त्यो अरूले देखाएकै छैन। देखाउनुहोस्, जस्तो देखाउनुहोस् न को छ अहिलेसम्म बाबुराम भट्टराईले। बाबुराम भट्टराईले के त्याग गरेका छैन? डाक्टर बाबुराम भट्टराईले यो समाजको, यो देशको मौलिकता अनुसार हिँडिराख्नु भएको छ त। उहाँ सबले छोडेर हिँडिराख्नु भएको छ। आउनुहोस् भनिएको छ। तपाईँको प्रचण्ड होइन, तपाईँ पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादीमा निरन्तर अध्यक्ष भइराख्नु भएको छ। उहाँ देखाउनुहोस् त क्रमभङ्गता। काङ्ग्रेसमा देखाउनुहोस् त, एमालेमा देखाउनुहोस् त। बाबुराम माओवादी छोडेर नयाँ शक्तिको अध्यक्ष यही हो समस्या। छोडेर हिँड्ने होइन क्या, त्यहाँभित्र बसेरै तपाईँ डाक्टर बाबुराम भट्टराईले त उहाँले भनिसक्नुभयो कि नेकपा माओवादी अथवा नेपाली क्रान्तिको एउटा कालखण्ड सकियो, अब अध्याय सकियो, अब नयाँ बाटो भएर हिँड्नुपर्छ। अब काङ्ग्रेस कम्युनिस्ट यो लिगेसी भएर अब देशको विकास हुँदैन। सानो देश छ, यहाँको विविधतायुक्त समाज छ होइन, यसलाई चाहिँ समेट्ने गरी कसरी जाने, नयाँ बाटो हिँड्नु। अब यो यसको अध्याय पुरा भयो भनेर त हिँड्नु भयो होइन। त्यो त्यहाँ बसेर पछाडि फर्केर बाबुराम भट्टराईसँग जनमत कति छ अहिले? होइन यस्तो छ, यहाँ जनमत कसको पक्षमा छ भने नेपालको राजनीति कस्तो भयो भने त्यो व्यक्ति जात केन्द्रित भयो क्या, बुझ्नुभयो नि। यो नेपालको पोलिटिक्समा कस्तो भयो भनेदेखि यो तपाईँको व्यापारीकरण जस्तो भयो क्या। बिजनेस व्यवसाय त अरू पनि छ नि, अरू गरे त हुन्थ्यो नि। त्यहाँको जति पनि तपाईँको समाजमा जति पनि सम्भ्रान्त जमिनदार वर्गहरू छ उनीहरूको लागि यति ठुलो अवसर भएको छ हरेक पार्टीभित्र नि। तपाईँको पुँजीपति अब तपाईँको ठेकेदार वर्गहरूलाई जोसँग पुँजी छ उसले मात्रै राजनीति गर्न पाउने यस्तो स्थितिसम्म पुर्याएको छ भनेपछि त्यो अरू पार्टीमा पनि त्यो प्रभाव कसरी पर्न गयो भनेदेखि अब कम्पिटिसन हुन्छ, कम्पिटिसनमा उसलाई त्यहाँ त दिनै पर्ने अब बाध्यता हुन्छ। त्यस्तो खालको विकास हुन पुग्यो। त्यसले राजनीतिको त्यो सही बाटो होइन। त्यो गलत मान्छेहरूले त्यहाँ जब भरिन्छ त्यो प्रतिस्पर्धा हुन्छ अनि स्वतः रूपमा राजनीति बदनाम हुन्छ। अहिले त्यही त भएको हो नि त। अहिलेको तपाईँहरूको पछिल्लो समयमा आएको चर्केको विवाद चाहिँ प्रदेश नम्बर 2बाट मोहम्मद खालिद सिद्दिकीलाई राष्ट्रिय सभामा लैजानुपर्छ है भन्ने बाबुराम भट्टराईको धार उपेन्द्र यादवले मान्दिएनन्। एउटा व्यक्तिको लागि, एउटा पदको लागि होइन, सिद्दिकीलाई त अहिले जित्नु भएको छ त।
सुरुको दिनमा त्यहाँबाट सुरु भएको हो नि तपाईँहरूको कन्फ्लिक्ट? होइन, त्यस्तो होइन। हाम्रो त्यहाँदेखि सुरु व्यक्तिका लागि होइन, त्यस्तो होइन कृष्णजी। मेन कुरा के बुझ्नुपर्छ भने पार्टीभित्र हाम्रो के थियो भनेदेखि केन्द्र समिति छ, केन्द्रीय कार्यकारिणी समिति छ। कुनै पनि निर्णय हुँदाखेरि त्यो निर्णयलाई फलो गर्नुपर्ने हो होइन। त्यहाँ हाम्रो विवाद कहाँ भने नीति सिद्धान्त विचारमा हो। पार्टीको जुन हाम्रो अवधारणा छ, जुन सिद्धान्त छ, डकुमेन्ट छ, त्यो विधान छ, त्यो अनुसार जानु पर्यो। लिडरले, हाम्रो लिडर जुन छ नि, सामूहिक निर्णय अनुसार जानु पर्यो। त्यो देखिएन क्या। त्यो राष्ट्रसभाको मात्रै होइन, हाम्रो पछिल्लो चरणमा तपाईँको मन्त्रीमण्डल गठनकै समयमा पठाउँदाखेरि उहाँले मन पर्दी पठाइदिनु, समावेशी भएन होइन। के भन्छ, डाक्टर बाबुराम भट्टराई मात्रै होइन, त्यहाँको जुन साथीहरू छ, केन्द्रीय कार्यकारिणी समितिमा जुन निर्णय थियो त्यो फलो गर्नु पर्थ्यो। त्यो देखिएन नि त। त्यहाँ केन्द्रीय कार्यकारिणी समितिले गर्ने निर्णय एउटा हुन्छ, उहाँ गएर अर्कै गर्नुहुन्छ। तपाईँको पार्टीको नीति अनुसारै हो अहिले पछिल्लो समयमा रेणु यादवहरूले जुन ढङ्गबाट अभिव्यक्तिहरू दिए, चट्टानी अडान भएर बस्यो, पार्टीले गलत हो। त्यही पार्टीभित्र गलत प्रवृत्तिहरू हो। यी गलत प्रवृत्तिहरू छ। आफूले गरेको गल्ती कमजोरी जबसम्म नेपाली समाजको अगाडि स्वीकार्दैन नि, तबसम्म नेपालको राजनीतिमा यस्ता गलत प्रवृत्तिहरूले ठाउँ पाइराख्छ। त्यसको अब जस्तो आजका दिनसम्म त तपाईँले पनि लिनुपर्छ होइन। ठिक छ, हामीले लिन्छौँ नि, पार्टीको हिसाबले हामी लिन्छौँ, तर नेतृत्वको हिसाबले होइन, व्यक्तिको हिसाबले पार्टीले यसो गर भने हो त। त्यो कुन मुडमा आएर कुन हिसाबले बोल्यो होइन। रेणु यादवको कुरा गर्नुभयो नि त होइन। त्यो बोल्नु हुँदैन थियो, जिम्मेवार मान्छे हो, त्यसमा सङ्घीय मन्त्री जस्तो ठाउँमा त्यो हुँदाखेरि एउटा सानोतिनो चिजमा अल्झिएर यसरी अभिव्यक्ति दिएर हुँदैन थियो। हुन त त्यहाँ माहौल पनि त्यस्तै थियो होइन। माहौल पनि त्यस्तै थियो। शान्तिपूर्ण राजनीतिमा आएको एउटा फोर्सले कालो झन्डा देखायो, अवरोध गर्यो, नारा लगायो, त्यति आलोचना पनि सहन नसक्ने मान्छेले देश कसरी बनाउँछ? त्यही मैले अघि नै भनिसकेँ, त्यो पार्टीको लाइन होइन, त्यो पार्टीको अनुसारै होइन होइन। त्यो बुझिदिनु भयो भने झन् राम्रो। जमिनदारी प्रवृत्ति त्यहाँनिर झल्क्यो होइन, त्यो त देखिहाल्यो त। अहिलेसम्म तपाईँको हाम्रो जसपाभित्र मात्रै होइन, मधेसको राजनीतिमा जति पनि तपाईँ अनुहार हेर्नुहुन्छ भने टोटल मान्छेहरू, टोटल पार्टीहरूभित्र त्यो जति पनि सम्रान्त वर्गका मान्छे, जमिनदार वर्गका मान्छेहरू छ, कब्जा गरेर बस्या छ। पहिला चाहिँ जमिनमा काम गरेर मजदुरहरूबाट शोषण गर्थ्यो। 2-4 केजीहरू के भन्छ चामल धान दिएर भाखारी भर्थ्यो होइन, मालिक भएर उता चाहिँ मजदुर किसान। अनि अहिले ठ्याक्कै तिनीहरू के भएको छ भने नेता भएको छ, उताबाट भोट लिने, आफू नेता कहल्याउने। यो प्रवृत्ति हुँदैन नेपाली समाजको। तर त्यो प्रवृत्तिको अन्त्य चाहिँ एकदम दुःखद हुँदो रहेछ कि। तराई मधेसको राजनीतिमा धेरै पात्रहरू देखिएका छन्। पछिल्लो समयमा हेर्नु भने विजय कुमार कक्षीदार, हामीले बुझ्छौँ त्यही ढङ्गको प्रवृत्ति, त्यही ढङ्गको पात्र, जमिनदारी प्रवृत्ति देखाए, तानाशाही प्रवृत्ति देखाए, तर राजनीतिक विरासत जुन ढङ्गबाट बोकेर गइराखेका थिए त्यो ढङ्गबाट अन्त्य भयो। अनि यस्तो छ, राजनीतिमा कस्तो भयो भने नि अलिकति समाजले चलाउने, अलिकति समाजलाई चाहिँ शासक टाइपले हरेक पार्टीभित्र क्या समाजमा पनि के हुन्थ्यो भने त्यतिखेर जमिनदारी प्रथामा तिनीहरू नै चलाउँथ्यो, तिनीहरूसँग अनुभव हुन्थ्यो। त्यो अनुभव यहाँ नेपालको राजनीतिमा आएर चाहिँ सिफ्ट भयो क्या। त्यो हुनु हुँदैन थियो होइन। के हुनु पर्थ्यो रियालिटी भन्दाखेरि ग्रास रुटमा जति पनि जुन वर्गका लागि राजनीति भयो होइन, जसको परिवर्तनको लागि भयो, तिनीहरूलाई कमसेकम ग्रेट हुनु पर्थ्यो। ग्रेटिङ भएन क्या, त्यसलाई संरक्षणै भएन। त्यो त झन् बदनाम भयो। त्यो त झन् तपाईँको यस्तो स्थितिमा पुग्यो कि आफैले संरक्षण गर्ने स्थिति पुगेन होइन। त्यो अवस्थासम्म पुग्यो। त्यो हुँदाखेरि मुख्य कुरा के बुझ्नुपर्छ भने अबको नेपालको राजनीति रियल भन्ने हो भनेदेखि सबैभन्दा किनारामा पुगेका हरेक सीमान्तकृत समुदाय, महिला, दलित, मुस्लिम जो सधौँ भरिदेखि उनीहरूमाथि दमन हुँदै आएको छ, उनीहरूलाई चाहिँ सत्ताको, उनीहरूलाई चाहिँ शासनको ठाउँमा आउनै दिँदैन। अप्रत्यक्ष रूपमा, अदृश्य रूपमा चाहिँ अहिले पनि दबाइएको छ। नारा लगाउनको लागि राजनीति गर्नु पर्यो अनि गर्नै पर्छ। तिनीहरूको उत्थानको लागि राजनीति। अर्को विवाद तपाईँहरूको अहिले एमसीसी हो।
उपेन्द्र यादव होइन विजय कुमार गक्सेदारहरूबाट किनारा लाग्दै गर्दा पार्टी विभाजन गर्दै गर्दा त भारत परस्त त चीन परस्त, तैँले भारतबाट एक बोरा पैसा लिएर आइस्, तैँले चीनबाट एक बोरा पैसा लिएर आइस्। संसदीय दलको बैठक हुँदै गर्दा त्यो द्वन्द्वमा प्रत्यक्ष रूपमा मैले सुनेको थिएँ क्या, आरोप प्रत्यारोप। उपेन्द्र यादवले चीनको धार समाउँदै गर्दा बाबुराम भट्टराईले एमसिसीको धार समाते र तपाईँहरू अहिले एमसिसीको घानमा पनि परिराख्नु भएको छ। यस्तो छ, यो एमसिसी मलाई लाग्छ यो ठुलो विवादको विषय होइन कृष्णजी। यो एमसिसी भन्ने कस्तो भयो भने नि, अब हिजो अस्ति पनि कुराहरू आइसकेका छ, नेताहरू दुईवटा कुरा गर्ने के, बुझ्नुभयो नि, दुई जिब्रे भए। एकातिर एमसिसीमा चाहिँ आफ्नो हस्ताक्षर गर्ने, बढाउने, सहमति गर्ने, अर्कोतिर आफ्नो कार्यकर्तालाई रिझाउन, जनतालाई भार्न आफ्नो गलत ढङ्गले चाहिँ प्रस्तुति हुने होइन, भार्ने खालको चाहिँ जुन देखियो। एमसिसी भनेको कस्तो हो भने मैले बुझेअनुसार एमसिसी भन्दा धेरै पैसा अनुदान वर्षौंमा त्योभन्दा धेरै आइरहेको हुन्छ विभिन्न एङ्गलबाट नेपालमा। एमसिसी किन निर्माण हाम्रो विभिन्न एङ्गलबाट सहायताबाट चलेको छ, विदेशी सहायताबाटै चलेको छ, त्योभन्दा धेरै डलरहरू आइरहेको हुन्छ भने एमसिसी किन विवादमा? एउटा कुरा। अर्को कुरा के बुझ्नुपर्छ भनेदेखि यदि अहिलेसम्मको इतिहासलाई हेऱ्यो भनेदेखि एमसिसी भन्दा धेरै पैसा धेरै डलरहरू नेपाल भित्रिरहेछ भने वर्षौं वर्ष भनेदेखि एमसिसी विवादमा पर्नु भनेको ठिक छ, त्यहाँ जुन विधि छ, सिस्टम छ, त्यसलाई चेन्ज गरौँ, एउटा एक खालको चाहिँ सहमति गर्दा हुन्छ होइन, हुबहु लागू गर्नुभन्दा पनि के छ त्यहाँ अप्ठ्याराहरू। तर मुख्य रूपमा के बुझ्नुपर्छ भनेदेखि एमसिसीबाट लिएको जुन पैसा छ, जुन डलर छ, त्यसलाई सही सदुपयोग हुन्छ या हुँदैन, ठुलो कुरा यहाँ छ। एमसिसीबाट एउटा प्रश्नता त के भने एमसिसीले पैसा दिँदैन, एमसिसीले तपाईँलाई पूर्वाधार बनाएर हस्तान्तरण गर्दैन, पैसा दिँदैन, वर्षको 10 अर्ब आउँछ, 10 अर्बको उसले विकास गर्छ, 5 वर्षमा प्रोजेक्ट सकिन्छ भनिएको छ। र तपाईँले भन्नुभयो धेरै डलर आउँछ, तर तपाईँले कुन चाहिँ आइराखेको डलर सम्बन्धी सम्झौतालाई संसदमा ल्याएर अनुमोदन गर्नुभयो? त्यही त मैले अघि नै भने कृष्ण सर, अघि नै मैले भनिसकेँ कि तपाईँको यो त्यहाँ प्रक्रियाहरू के छ, के सच्याउनुपर्छ, त्यो सामूहिक ढङ्गले जुन नेताहरू छ, दलहरू छ, त्यो मिलेर गयो भनेदेखि हुने भयो नि त। तर साइडमा एउटा कुरा गर्ने, यहाँ आएर चाहिँ अर्को कुरा गर्ने भन्दाखेरि यो के हुन्छ भनेदेखि यो भोलिको दिनमा यो बम जस्तो विस्फोट हुने स्थिति आउँछ। देखियो समाज भइसक्यो, अब सुरु भइसक्यो, हेर्नुहोस् न, ऊ दबाब दिँदैछ, यताबाट मान्छे नेताहरूको चाहिँ कर्तुतहरू बाहिर ल्याउँदा अझै आउनेवाला छ। हेर्नुहोस् कसले के गर्यो एमसिसीसँग, त्यो अझै आउनेवाला छ, विस्फोट सुरु भइसकेको छ। त्यो हुँदाखेरि यो अन्ततः कतै न कतै यसलाई स्वीकारिएन अथवा चाहिँ यसलाई सच्याएर चाहिँ ल्याइएन भनेदेखि कतै न कतै अझै पनि यो देश कतै धराशायीमा पुग्ने हो कि भन्ने डर छ क्या। अमेरिकीहरूले भनिसके सचिँदैन, यथास्थितिमा कि यस कि नो, दुईटा विकल्प छ। त्यो किन भन्दैछ त, कहीँ न कहीँ आजै पनि आइसकेको छ, संसदबाट अनुमोदन गर्ने भन्ने शर्त तिम्रै नेताहरूले, तिम्रै सरकारले लिएर आएर हामीले राखेका हौँ, संशोधन हुँदैन भनेपछि अब हामीले राजनीतिक रूपमा गद्दारी गरिसक्यौँ। अब अहिलेको यो राजनीतिक घटनाक्रमले त त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने होइन। मैले भनिरहेको छु, अब तपाईँहरूको धारले चाहिँ यस कि नो के, यसरी नो, यस वा नोमा गयो कि राजनीति। अब एमसिसीको सन्दर्भमा यथास्थितिमा यस कि नो होइन, अहिले यस्तो केही द्वन्द्व तपाईँहरूको पार्टीभित्र परेको छ अहिले? होइन, त्यो द्वन्द्व पार्टीभित्रको त्यो द्वन्द्व हुँदै हो। हाम्रो पार्टीभित्रको मुख्य द्वन्द्व भनेको पार्टी निर्माणको कुरा हो, राजनीतिक वैचारिक कुरा हो, एमसिसीको कुरा हुँदै होइन। डाक्टर बाबुराम भट्टराईले त भनिराख्नु भएको छ, यथास्थितिमा पारित गरिहालौँ, लिइहालौँ। होइन, यस्तो छ, मिलेर गरौँ भने हो, उहाँले मिलेर गरौँ भने हो, यसको रियालिटी के हो भनेर बुझौँ। अनि यो लिएर केही हुनेवाला छैन। अब मान्छेले अब यो यस्तो हुन्छ उस्तो हुन्छ, नेपालमा चाहिँ ध्वस्त हुन्छ भन्नुभन्दा पनि त्यसलाई नलिँदाखेरि ध्वस्त हुने स्थिति छ, बाहिर टक्रा पर्ने स्थिति छ। के हुन्छ 50 अर्बको प्रोजेक्ट हामी आफूले गर्न सक्दैनौँ। पहिलो कुरा के बुझ्नुपर्छ भने आफ्नै डिपेन्डेन्ट, आत्मनिर्भर नै ठुलो कुरा हो। हामीले गर्न सक्यो भनेदेखि आफ्नै कुरा ठुलो हो। तर अहिलेसम्म नेपालमा एमसिसी भन्दा म अघि नै भने कि अर्बौं अर्ब डलरहरू हामी लिएर उनकै आत्मनिर्भर भइरहेछ भने किन यत्रो चाहिँ लिँदा हुने? अनि एमसिसी चाहिँ एउटा चाहिँ ठुलो अर्थ मन्त्रालयमा सहसचिवको तहमा सम्झौता गरेर कार्यान्वयन गर्दै भयो त किन संसदमा लाने? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यहाँ त राजनीतिक 7 दशक लामो सङ्घर्ष गरेर बनाएको संविधानभन्दा माथि राख्ने ढङ्गबाट त्यस्ता सम्झौतालाई किन अनुमोदन गर्नुहुन्छ? हो, त्यही त प्रश्न त हो नि। होइन, प्रश्न छ। मुख्य कुरा एमसिसी मैले भने नि कि किन यत्रो ठेट भइरहेछ?
भनेपछि यहाँ त उसले हाम्रो कमजोरीमाथि खेलिसक्यो हो, खेलेर त ठेस गरिरहेछ। भनेपछि कमजोरी त दलहरूको नेताहरूको हो नि त, जो सहमति गरे, जो सरकारको लिडरसिप गरे र पालो पालो गरी फसे। अब त्यसलाई पार लगाउनु पर्ने चरणमा पुगेपछि पन्छिराखेको छ भनेपछि एकले अर्कोलाई दोषारोपण गर्ने, भनेपछि यसलाई सल्ट्याउनु भन्दा पनि दोषारोपण गर्ने। तपाईँको पार्टीमा चीन र भारत बिचको द्वन्द्व होइन, हुँदैन। त चीन र भारत बिच द्वन्द्वै होइन, किन द्वन्द्व? अब अर्को, अब तपाईँहरूको विकल्प भनेको सकेसम्म पार्टीभित्र 51% पुर्याउने, पुष्टि गर्ने र पार्टी कब्जा गर्ने होइन। हाम्रो त पुगेन भने 40% लिएर गएर अर्को पार्टी गठन गर्ने, त्यस्तो होइन। 51% पुष्टि गर्ने ल्याउने भन्दा पनि हाम्रो सकेसम्म पार्टीभित्रको जुन विधान छ, विधानमा रहेर हामी पार्टीलाई बनाऊ भने हो, नीति सिद्धान्तलाई फलो गर भने हो। उपेन्द्र यादवको जुन एउटा क्लेभर छ नि, उहाँ त्यहाँबाट निस्किनुपर्छ। उहाँ आफ्नो जातभन्दा माथि उठ्नै सकेन। मधेसी, उहाँ त यतिसम्म हो, मधेसी पृष्ठभूमिबाट, मधेसको आन्दोलनबाट आएको नेता, कमसेकम मधेसको भन्दैछु कमसेकम मधेसको चाहिँ राजनीतिको क्लेभरबाट आउनु पर्थ्यो। मधेसमा त धेरै विविधता छ, त्यहाँको धेरै बहुपहिचानहरू छ होइन। कमसेकम समेटेर आउनु पर्थ्यो, फ्लेक्जिबल भएर आउनु पर्थ्यो। उहाँको मधेसभित्र पनि त्यो छैन होइन, जातमा केन्द्रित हुनुभयो। यता बाहिर राजनीतिमा, राष्ट्रिय राजनीतिमा उहाँलाई जुन किसिमले फर्को हान्न सक्नु पर्थ्यो र हामीले जुन प्रयास गर्यौँ, हाम्रो पार्टी एकताले जहाँ लान खोज्यो त्यहाँबाट पनि उहाँ निस्किन सक्नु भएको छैन। भनेपछि त्यो त पार्टी बन्दैन। कति समयसम्म बोक्ने त? यही हो। अब हामीले त्यही त हो, अब हामीले चाहिँ सकभर कति समय बोक्ने होइन, अब हामी छिट्टो निर्णय गर्ने हो, छिट्टै निर्णय गर्ने हो। एक हप्ताभित्र पार्टीको बैठक आह्वान भएन भने पार्टी फुटाउँछौँ भन्ने खालको थ्रेट आइरहेछ नि हो। यस्तो छ, हामीले पटक पटक प्रयास गरेका छौँ, कमसेकम हामी सहमति गरौँ। हाम्रो जुन एजेन्डा छ, हाम्रो पार्टीको नीति सिद्धान्त विचार छ, हामी कमसेकम पार्टीमा रहेको 2टा कार्यकारी के अरे हाम्रो विधानमा व्यवस्था गरौँ नि त। अहिले नै एक्लै गरेर निर्णय गरेर ठगिहाल्नुहुन्छ सिग्नेचर भने भोलिको दिनमा त खल्तीमा लेटर प्याड बोकेर काम चल्दैन। भोलि पर्सि त अरूको राजनीतिक भविष्यमाथि खतरा हुन्छ नि, पार्टी पनि बन्दैन, समाज पनि बन्दैन। यो नयाँ जुन हामी वैकल्पिक राजनीतिक शक्ति निर्माणको जुन कुरा गरेका छौँ, त्यो पनि निर्माण गर्न सकिँदैन। भनेपछि हामी उसलाई बोक्ने, उसलाई मात्रै मजबुत बनाएर हुँदैन नि त। हामी त राजनीतिको जुन भिजन छ, हामी जुन बाटो भएर हिँडेका छौँ, त्यसले मजबुत गर्ने त। अवसर ठुलो कुरा हो त, धरातल कमजोर भइसकेको छ। अब 51% पुगेन भने चाहिँ तपाईँहरू लोकतान्त्रिक समाजवादी पार्टी कि लोसपातिर कता जाने भन्ने पनि आइरहेको छ। त्यो एकदम गलत हो। हामी एउटा क्लियर के बुझ्नुहोस् भने पहिलो प्रायोरिटी यस्तो स्थितिमा अब चुनाव आइसक्यो, यस्तो स्थितिमा पार्टी फुटाउनु हुँदैन। पहिलो प्रयास होइन, यदि बन्यो भनेदेखि यो पार्टी यस्तो राम्रो हुन्छ, यस्तो बन्दै जान्छ, कुरै छोड्नुहोस्। यदि भएन भने अन्तिम विकल्प के हुन्छ त? नयाँ पार्टी गठन अथवा नयाँ कुनै एउटा शक्तिसँग गएर बस्ने। कसैसँग बस्ने होइन, पार्टी गठनै हो। जुन हाम्रो पहिलाको जुन राजनीतिक तपाईँको वैकल्पिक राजनीतिक अभियान छ नि, हामी त्यही मुताबिकमा एकता गरेका थियौँ। अहिले पनि त्यो हाम्रो वैकल्पिक राजनीतिकलाई नै अगाडि बढाउने, कतै गएर हामी भाषिने गर्ने होइन। हामी आफ्नै खालको एउटा चाहिँ प्लेटफर्म बनाउने हो, त्यही अभियानलाई निरन्तरता दिने हो। नयाँ पार्टी गठन अभियानमा जानुहुन्छ, त्यही हुन्छ, अन्तिममा त्यही हुन्छ होइन। तर मुख्य रूपमा चाहिँ के बुझ्नुहोस् भने त्यो अन्तिममा त अन्तिमै कुरा भइहाल्छ होइन, त्यो पहिलो प्रायोरिटी हुँदै होइन। अहिले कति प्रतिशतमा हुनुहुन्छ तपाईँहरू पार्टी एकताको सम्भावना र नयाँ पार्टी गठनको सम्भावनामा? अहिले पहिलाभन्दा हामी धेरै मजबुत छौँ, यो कुरा पहिला बुझ्नुहोस्। किनभनेदेखि त्यहाँ के देखियो भनेदेखि जब हाम्रो पार्टी एकता भइसकेपछि त्यहाँ जति पनि नयाँ चिज खोज्ने, वैकल्पिक राजनीतिक निर्माण गर्ने अभियन्ता साथीहरू, त्यसलाई यसरी बनाउनुपर्छ है भन्ने पनि वेटिङमा रहेछ क्या। त्यहाँ हामी गइसकेपछि ती सारा साथीहरू हाम्रो जुन पार्टीको नीति र सिद्धान्तप्रति आकर्षित हुनुभयो र अहिले बाबुराम भट्टराईको लाइन ठिक छ, बाबुराम भट्टराईले भने कुरा ठिक छ, समाजको रियालिटी यही हो। हामी वैकल्पिक राजनीतिक धार निर्माण गरौँ, यसलाई वैकल्पिक राजनीतिक पार्टी बनाऊ। यहाँको जुन समाजको विविधता छ, यहाँको समानुपातिक समावेशिता, मूलक चरित्र
एउटा यो पार्टी हो, यसलाई बनाऊ, त्यो व्यवहारमै बनाऊ भन्ने। बहुसङ्ख्यक साथीहरू तपाईँहरूको धारमा हुनुहुन्छ, बहुसङ्ख्यक उपेन्द्र यादवहरू उतातिर हुनुहुन्छ, त्यही भएर बोलचालै बन्द छ बाबुराम भट्टराई उपेन्द्र यादवको अहिले। अनि बोलचाल संवादहीनताको अवस्थाबाट पार्टी चल्दैन। अनि त्यस्तो त छैन होइन, कुराकानी भइरहेछ, तर मुख्य रूपमा के छ भनेदेखि कुरा भएर मात्रै हुँदैन। हाम्रो केन्द्रीय समितिको बैठक, पहिलो त केन्द्रीय कार्यकारिणीको बैठक बसिहाल्नु पर्ने हो, त्यो स्वीकार्यतै भइरहेको स्थिति छैन। दोस्रो कुरा चाहिँ त्यहाँ भएन भनेदेखि अब केन्द्रीय समिति बोलाउने, जे हुन्छ निर्णय गर्ने हो, अन्तिम विकल्प त जाने त्यही हो। भएन भनेदेखि त आफ्नो राजनीतिक अथवा चाहिँ वैकल्पिक राजनीतिलाई जगाउनको निम्ति केही न केही गर्नुपर्ने, नयाँ बाटोमा लाग्नुको विकल्प अवसरै ठुलो कुरा हो र सांसद मन्त्री बन्नै ठुलो कुरा हो र यहाँको त्यो पनि होइन, त्यही भएर त भन्दैछु कि कमसेकम पार्टीभित्र 2-4वटा तपाईँको महिला भयो, दलित भयो, मुस्लिम भयो होइन, यसलाई चाहिँ एउटा नयाँ खालको संरचना चुड्दा तपाईँहरूको यो त्यो समुदायका मानिसहरू पार्टीको त्यो भूमिकामा बस्ने मान्छेको पनि अभाव हुन थालिसक्यो कि कति चुन्नुहुन्छ, त्यो समुदायलाई कति चुन्नुहुन्छ, समुदायमाथि कति राजनीति गर्नुहुन्छ। उत्थान कहिले हुँदैन, विकास कहिले हुँदैन, समृद्धि कहिले आउँदैन, अवसर कहिले पाइँदैन, तिनीहरूका नाममा राजनीति गरेको छ। अनि तिनीहरूको नाममा राजनीति त्यही त भन्दैछु नि कि यसलाई चाहिँ कसरी बनाउने, बन्ने प्रक्रिया भन्दैछु त 6-7 महिना भयो, 6 महिना भयो। 6 महिनाको पिरियडमा के हुन्छ त? त्यही त भन्दैछु, 6 महिनाकै पिरियडमा के हुन्छ? हामीले विद्रोह गर्न खोज्नु भएको हो? विद्रोह खोज्या होइन, हामी बनाउन खोज्या हो। विद्रोह गर्न खोज्या होइन, हामी बनाउन खोज्या हो। मैले अघि पनि भने कि एउटा नेतृत्व, एउटा कार्यकारी अध्यक्ष, पार्टीको अध्यक्ष जुन सामूहिक लिडरसिप गर्नु पर्थ्यो त्यो देखिएन नि त। जब त्यो देखिएन भनेदेखि त्यहाँ बन्छ त त्यो कुरा। त्यो समुदायमा हामी राजनीति गर्नलाई होइन कि ती समुदायलाई कसरी सहभागिता गराउने, तिनीहरूको भाग्य र भविष्यको कसरी ग्यारेन्टी गर्ने, ऊ हाम्रो पार्टीमा कसरी भोट दिन्छ, हाम्रो पार्टीमा कसरी आवाज हुन्छ जब आफ्नो भविष्य देख्दैन। हामी त्यो बनाउनलाई हो, हामी हिँड्नलाई होइन नि त। बन्दैन भने हामी विकल्प सोध्नु पर्दैन। हुन्छ, शुभेच्छा, शुभकामना तपाईँहरूलाई। धन्यवाद। राजेश विद्रोही, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य। समग्रतामा जनता समाजवादी पार्टीभित्र अहिले विवाद छ। बाबुराम भट्टराई र उपेन्द्र यादवका बिचमा एक खालको सङ्घर्ष चलिराखेको छ। पार्टी निर्माणका सन्दर्भमा, पार्टीमा विचार बनाउने सन्दर्भमा, पार्टीको विचारलाई जनताको बिचमा लैजाने सन्दर्भमा, तर सरकारमा सहभागिताको विषयलाई लिएर अथवा जनप्रतिनिधिमूलक संस्थामा जनप्रतिनिधि चुन्ने सन्दर्भमा, एजेन्डा जनताको बिचमा लैजाने सन्दर्भमा यो द्वन्द्व चर्किँदै जाँदा, यो विवाद चर्किँदै जाँदा पार्टी फुटको सङ्घारमा, फुटको डिलमा पुगेको आभास भइराखेको छ। पार्टी फुट्ने सम्भावना कति छ, अथवा पार्टीभित्रै सङ्घर्ष गरेर आफ्ना एजेन्डाहरू स्थापित गर्ने र उपेन्द्र यादवहरूलाई सुधार्ने सम्भावना चाहिँ कति छ? समग्रतामा यही विषयमा बढी केन्द्रित रहेर संवाद गरौँ। समय र संवादका लागि राजेश विद्रोहीलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।